नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी डिसाइलको बारेमा यो भिडियोमा चर्चा गर्छौँ र डिसाइल मेजर अफ पार्टिसन भ्यालु हो, भनेको पार्टिसन भ्यालुलाई मेजर गर्ने एउटा कम्पोनेन्ट भनेर बुझ्दा हुन्छ डिसाइललाई। र पार्टिसन भ्यालु भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ डिस्ट्रिब्युसनलाई इक्वल नम्बर अफ पार्टमा डिभाइड गर्छ, र डिसाइललाई हामी डीले डिनोट गर्छौँ। र एक्चुअली डिसाइल भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ टोटल अब्जर्भेसन अथवा डेटालाई अथवा डिस्ट्रिब्युसनलाई 10 इक्वल पार्टमा डिभाइड गर्छ, 9वटा पोइन्टको थ्रुबाट, 9वटा पोइन्टको हेल्पबाट। र हामीलाई यहाँ एउटा फिगर दिएको छ यसलाई बुझ्नको लागि, र यहाँ हामीसँग D1देखि D9सम्मका भ्यालु छ, र हामीलाई D1 भनेको फर्स्ट डेसाइल हो, D2 भनेको सेकेन्ड हो, D3 भनेको थर्ड, D4 फोर्थ डेसाइल हो, D5 फिफ्थ डेसाइल हो, D6 सिक्स्थ डेसाइल, 7th डेसाइल, 8th डेसाइल, 9th डेसाइल, र हामीसँग जम्मा जम्मी 9वटा डेसाइल हुन्छ। र इच पार्ट इक्वल टु 10%। यो पार्ट यसरी, यो पार्ट, यो पार्ट, यो पार्ट, यहाँ दिएको यो फिगरमा दिएको यो पार्ट सबैको 10% हुन्छ। र D1 भन्दा D2 ठुलो हुन्छ, र त्यसै गरी D9 सबैभन्दा हाइएस्ट हुन्छ, र D5 जुन यहाँ छ बिचमा सेन्ट्रलमा छ, यसले चाहिँ यो डेसाइललाई 2 इक्वल हाफमा डिभाइड गर्छ। यसरी यहाँ हामीलाई फिगरमा पनि देखाइएको छ, र यसलाई हामी मिडियन भ्यालु पनि भन्न सक्छौँ। र यो नै हाम्रो बेसिक कन्सेप्ट थियो डेसाइलको, र यसकै यही कन्सेप्टको थ्रुबाट अब हामी हिसाबहरू गर्न सक्छौँ डेसाइलसँग रिलेटेड, कन्टिन्युस सिरिज, इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजको लागि। र एकदमै सजिलो छ यो कन्सेप्ट, हेर्नु होला। र यो भिडियोलाई तपाईँहरूले राम्रोसँग हेर्नुभयो, यो कन्सेप्टलाई राम्रोसँग बुझ्नुभयो भने डेसाइलसँग रिलेटेड सबै प्रब्लमहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। र हामी अरूको भिडियोमा डेसाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा पढ्छौँ। धन्यवाद।